के भएर रूपक चिसै छैन भन्छ त नि चिसो मात्र लागेको छैन हेलमेट लगाएर आउनु पर्छ सो हामी चाहिँ आज होइन पनौती जाँदै हो गाडीमा अब कतिको प्याक छ झुन्डेर जानु पर्ने हो कि रूपक त हुडमा चढेर जान्छु भनेको छ हामीले चाहिँ के सोचेको भन्दाखेरि होइन गाडी प्याके भयो भने साइडमा चाहिँ केटी पर्दै छ होइन जाडोमा केटीसँग तासेर गयो भने तातो हुन्छ सुनेको अहिले एक्सपेक्टेसन भयो चाहिँ रिलेटिभ बुढो पर्यो भने तनाव हुन्छ क्या फेरि यस्तै हुन्छ केटीहरू पात दिन्छ अरे रूपकले भने त अनि कार मगाउँछु भन्छौ त नि हो हामीलाई पनौती लिएर जानु खोइ त हेलिकप्टरमा जाने हेलिकप्टर त चाहिँ केमा जाने पैदल यात्रा हामी पैदल यात्रा है हामी के भन्छ त्यो एउटा अङ्कल मेचीदेखि महाकालीसम्म हिँड्दै गएर चाहिँ हामी पनि पनौती हामी सुल्टो जान्छौँ बिचराको चोकमा आइसक्यौँ गाडी त्यहाँ लाइन बसिरहेको छ अब अहिले त्यहाँ हामी पुग्ने बित्तिकै के भन्छ भने भाइ आउनुहोस् आउनुहोस् हाम्रोमा गाडी सिट खाली छ भन्छ है हेरौँ ऊ रूपक झन् केटी भेट्छु भनेर तुफान कुरेको छ भने त्यो ढोकामा झुन्डेर जानुपर्छ होला भने त्यो त्यस्तै भयो हामी हिँड्दै जाँदैछौँ यहाँ किनकि गाडी धेरै जाम परेपछि अब धेरै टाढादेखि हामी हिँड्दै हिँड्दै आयौँ अब के गाइड भएको भए बाइक दिनुहुन्थ्यो बाबाले अब यहाँ सबैलाई बाइक माग्यौँ भने दिँदैन फेरि के भिख माग्नु भने जस्तो होइन अरूको के बाइक रोबर्ट 3.0 निकाल्न आँटे के हो अनि यहाँ त गाडी नै आएको छैन रहेछ त रोजाने गाडी त यहीँ छैन रहेछ त अनि तनाव हुने रहेछ त अहिले सो एक्सपेक्टेसन भर्छ रियालिटी भइहाल्यो होइन गाडीमा झुन्डेर आउनु पर्यो हामी अघि अहिले गाडी जाँदैन अरे अनि यहाँ कहाँ हौ पुवा माथि चुचुरोमा हिउँ होला मान्छेको पनि जाम पर्छ जस्तो छ हिँड्दाखेरि ल हामी चुटचुट हिँड्दैछौँ हाम्रो रोज अलिकति लम्बे भएको छ चुटचुट कुदिरहेको छ जलमा हिँडिरहेको छौँ पुरै मेरो त जुत्ता छ हामी सर्टकट मारिदिएको अगाडि मान्छे कति धेरै छ होइन हामी तीर्थयात्रामा हिँड्यौँ अघिसम्म गाडीमा थियौँ अब हिँड्दै अरे यो पुल त बहुत डेन्जरस रहेछ त है यो पुल चाहिँ मैले बनाएको यो पुल चाहिँ मैले बनाएको है मात्र देख्छु मन्दिर मन्दिर वहाँ पर छ अरे देख्यौ मन्दिर ऊ यहाँ आएर त मन्दिर हाम्रो अङ्कल हेप्पी ड्राइभर निस्किन्छ पेल्नु पर्यो यस्तै हिलो छ अङ्कलले कहाँ घुसाएको त हिँड्छ नि फेरि टक्कसँगले यस्तोमा हिँड्दैन हो हामी त त्यस्तोमा हिँड्दैन नि फेरि यस्तोमा हिँडिन्छौँ उही तेरो पेन्ट ऊ पेन्ट ए पेन्ट ज्यादा तेरो खै हामी चाहिँ यताबाट जाँदैछौँ यताबाट पनि जान्छ जान्छ अरे तर हामी चाहिँ यताबाट गएको सर्टकट छ क्या हामी चाहिँ फेरि होइन सर्टकट मारिदिने हो क्या माइकिङ फुकिरहेछ पण्डितजी हो कि को हो पनि यस्तो उकालो चढेको मन्दिर दर्शन त गर्नै पर्यो आएपछि 12 वर्षमा एकचोटि लाग्ने मेला दर्शनको लाइन हेर लाइन छ त यार दर्शनको लागि त यतिकै ढोक्ने कि
भन्न भन्दै अगरबत्ती ल्याउन बिर्सेछ त्यत्रो सम्झाएको मैले अब यहीँ किनेर जाउँ न खै पाउँछ कि यता हेरौँ हेर्दै जाउँ पानी पाउँछ होला सायद पाउँछ होला त्यो पछाडिको मन्दिर हो है देखाएको यहाँको त यहाँ त चटपटे पसल पानीपुरी पसल भन्दा छैन त के हो त अगरबत्ती काम यता सोधौँ है त यता कतै अगरबत्ती पाउँदैन रहेछ चटपटे पसल मात्र रहेछ मान्छे त उतातिर पाउँछ खुच्चिम परेछ के बोला भाइ मन्दिरमा त्यस्तो बोल्ने हो फिर्दै मन्दिर आएको बेला यो खिच्ने हो त्यो हो मन्दिर है दर्शन गर्ने हो अब होइन दर्शन त गर्नै परेको नि हो त्यही दर्शनको लागि आएको हो तल जाने पहिले जाउँ न त जाउँ न त तल